सधैँभरिको कामको प्रेसर अनि तनाव र सहरिया कोलाहल अनि भिडभाडबाट निकै पर एउटा घनघोर जङ्गलमा आजको रात बिताउने योजनासहित यति बेला हामी तिनजना यात्रामा निस्किएका छौँ। हामीले तय गरेको यस जङ्गलको गन्तव्यसम्म पुग्नका लागि काठमाडौँ पुरानो बस पार्कबाट झन्डै एक घन्टाको गाडीको यात्रा तय गरी 5 घन्टाको पैदल यात्रा पार गर्नुपर्ने हुन्छ। ठाडो उकालो अनि बर्सातको मौसममा जुका पन्छाउनु हाम्रा लागि आफैमा एउटा चुनौतीपूर्ण यात्रा भइरहेको छ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोला। हामी निरन्तर यस्तै खालका ट्राभल भिडियो र एडभेन्चरस जर्नीका भिडियोहरू अपलोड गरिरहन्छौँ। हाम्रो यस भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। निकै धेरै माथि तर पनि अझै गन्तव्यमा पुगिसकेका छैनौँ। यो झोलालाई निकै गाह्रो एकैछिनको विश्रामपछि फेरि हामीले आफ्नो यात्रालाई निरन्तर जोडेका छौँ। फाइनल्ली हामी हाम्रो क्याम्प लगाउने ठाउँमा आइपुगिसकेका छौँ। यो के सबैभन्दा पहिला हामी टेन्ट फिट गर्छौँ। टेन्ट फिट गर्छौँ। टेन्ट फिट गरिसके पछाडि त्यस पछाडि हामी अनि आगोको बन्दोबस्त गर्छौँ। ऊ त्यही त हो चन्द्रनागिरी डाँडा बल्ल देखियो ऊ खुडखुडी डाँडा हो ऊ टुप्पामा पुग्दो हो। हामीले टेन्ट रोपिसकेका छौँ। अब यस पछाडि हामी आगो बाल्ने व्यवस्था गर्नेछौँ र यसका लागि हामी दाउराको खोजीमा अब निस्किन्छौँ जङ्गलतिर। त्यस पछाडि केही खानाको व्यवस्था पनि गर्छौँ। हुन त रातिको समयमा हामी यसरी फर्स्ट टाइम यो अनुभव लिँदैछौँ कि यसरी जङ्गलमा रात बिताउने। सायदै हामी यो ठाउँमा रात बिताउनका लागि हामी सायदै पहिलो व्यक्ति हौँ र यो अति नै हामीलाई यति एक्साइटेड भइरहेका छौँ वास्तवमै भन्ने हो भने। तर पनि के छ त भन्दाखेरि यहाँनिर एक खालको भयो को अनुभूति चाहिँ त्यो हामीलाई भइरहेको छ। दाउराको व्यवस्था पनि हो यो दाउराको जोहो गर्नेछौँ हामी पक्कै पनि। त्यस पछाडि दाउराको जोहो गरिसके पछाडि मात्रै हामी अरू काम त्यस पछाडि सुरु गर्नेछौँ। सो तैपनि हामी प्रयास गरिरहेका छौँ यो जङ्गल यताभित्रको बाटो बाल्ने तयारीमा छौँ। यति बेला छन् त अर्को पनि लाइटर सायद छ अर्को लाइटर नभए पछि हामी ओके लाइटर चाहिँ बल्यो तर आगो बल्छ या बल्दैन त्यो थाहा छैन। ऊ त्यो भालु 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 फास्छु यसलाई पहिला हल्का हाल यो बल्यो भने त्यस पछाडि मात्रै हामी सम्भव छ यो सबै कुरा। आगो भन्नु यति सजिलो छैन। ओ माई गड, 1.5 घन्टा जति लाग्यो यो आगो बाल्न। अहिले बल्ल आएर एक खालको सुरुवाती आगो बलेको छ। सो दिस इज द टाइम टु इन्जोय द क्याम्प फायर। सो अब यस पछाडि सायदै हामी आगो बलिरहेकै बेलामा हामीले खाना केही जो केही ल्याएका छौँ ड्राई फ्रुट त्यस पछाडि अलिकति अरू कुराहरू र यसलाई हामी व्यवस्थापन गर्नेछौँ। मौसम त्यति राम्रो छैन यहाँ देख्न सक्नुहुन्छ बादल लागेको छ यो कुहिरो छ कुहिरो माथिपट्टि तपाईँले देखिरहनु भएको छ यो कुहिरो दौडिरहेको अवस्था हो। यो अझै माथि डाँडा छ हामी त्यहाँ उक्लिन सकेनौँ किनभने हामीसँग समय थिएन र अहिलेका लागि हामीले यसैलाई नै उत्तम विकल्पको रूपमा
हामीले आफ्नो क्याम्पका लागि यो व्यवस्थापन गरेका छौँ। अहिले खानाको तयारीमा छौँ, हामी खानाको तयारीमा जुटिरहेका छौँ। आगो बलिसकेको छ र हामीले अलिकति मकै ल्याएका छौँ, मकैको कोसाहरू र मकैको घोगा चाहिँ पोल्ने क्रममा छौँ। साह्रै राम्रो, साह्रै मिठो छ। This is the dinner for tonight. जबको ठिका हाम्रो यहाँ डिनर रेडी हुँदैछ। ओके सो भेरी डेलिसियस। वाओ, पानी पऱ्यो फेरि, पानी परिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ पानी परिरहेको छ। सायद फोनमा हुनुहुन्छ साथीजी। अब यति बेला म आफैले देखाउँछु, यहाँनिर पानी परिरहेको अवस्था हो। पानीले पक्कै पनि आगो त निमाउँछ, त्यस पछाडि हामी आगो बाल्न सक्दैनौँ। र आजको रात सायद कस्तो बित्छ थाहा छैन। यस पछाडि जङ्गली जनावरहरूको पनि उपस्थिति हुने गरेको यो ठाउँ हो र सकेसम्म हामीले आजको रातलाई स्मरणीय बनाउन चाहन्छौँ। चलाइराख्नु भएको छ, सायदै म्यासेज गर्दै हुनुहुन्छ होला कसैलाई। अब यो म्यासेज चाहिँ नदेखाउ फेरि, भाषा बुझिँदैन, देखाउँदा हुन्छ त। सो आगो यति तपाईँले देख्दै हुनुहुन्छ पछाडि, निकै धुमधामसँग आगो बलेको छ। तर फेरि पानीले साथ दिइरहेको अवस्था छैन, पानी परिसकेको छ, त्यसैले हामी धेरै बाहिर बस्न सक्ने अवस्था छैन। सायद केही बेरमा आगो पनि निभाउँछ होला जस्तो लागिरहेछ, किनभने पानी निकै ठुलो परिरहेको छ। सो जे जति अहिलेसम्म हामीले बिताएका छौँ निकै इन्जोय भइरहेको छ। अबको समय हेर्न बाँकी छ, राति परिसकेको छ, झमक्कै रात परेको छ। हामीले खाना रेडी गरिसकेका छौँ तर खाना बाँकी छ, हामी क्याम्पभित्र लगेर नै त्यो खानेकुरा खानेछौँ। जे होस् अहिलेका लागि आजको अहिलेको समयसम्म चाहिँ हाम्रो जे उद्देश्यले हामी आएका थियौँ त्यो उद्देश्य पुरा भएको छ, अथवा धेरै निकै नै रमाइलो भएको छ। यो रमाइलोलाई हामी रातभरि, हाम्रो रात सकेसम्म उत्साहपूर्ण रूपमा बितोस्। र तपाईँहरू पनि यदि यस्तो इन्जोय गर्न चाहनुहुन्छ भने अवश्य पनि एक्लै चाहिँ नजानु होला, किनभने यो रातिको समयमा जङ्गलमा एक्लै यो जङ्गली जनावरहरूको खतरा, त्यस कारणले गर्दाखेरि यो राम्रो कुरा होइन। तर यदि तपाईँहरू साथीसँग ग्रुपमा जान चाहनुहुन्छ भने पक्कै पनि यो मुमेन्ट जुन छ नि, यो मुमेन्टलाई हामी सायद हाम्रो लाइफ परिका लागि कहिले बिर्सिन सक्दैनौँ। यति धेरै रमाइलो भइरहेको छ, सो इन्जोय दि मुमेन्ट। अब हामी एकैछिनमा पानी परिसकेको भएर हामी बाहिर बस्न सक्ने अवस्था रहेन। आगो पनि तपाईँले पछाडि देख्दै हुनुहुन्छ, अघि कति राम्रोसँग आगो बलिरहेको थियो, अहिले आगो निभाइसकेको छ। त्यस कारणले गर्दाखेरि अब हामी भित्र बस्छौँ, सायद राति त आगो बाल्न सक्दैन होला। जे होस् हामी यस पछाडिको समय पनि हाम्रो राम्रो बितोस् हामी यही कामना गर्छौँ। आजको रात रमाइलोसँग बितोस् र हामी रातभरिका दृश्यहरू पनि यहाँहरूलाई देखाउनेछौँ, अझै निकै समय बाँकी छ। सो पानी धेरै परिसक्यो, गुड बाई फर नाउ। यति बेला हामी टेन्टभित्र छौँ, अब हामी डिनरको तयारीमा छौँ।
बाहिर निकै ठुलो पानी परिरहेको छ, तपाईँहरूले अघि हामीले तपाईँले देखाइसकेका थियौँ। ओके, 8 बजेको छ यति बेला हाम्रो घडीमा, तपाईँले देख्न सक्नुहुन्छ 8:14 भएको छ। सक्नुहुन्छ, दिस इज आवर डिनर, यो डिनर निकै नै डेलिसियस छ है। उहाँले रेडी गरिसक्नु भएको छ। ओके, डिनर रेडी भएको छ। अब डिनरको क्रममा छौँ यति बेला यो जङ्गलमा। सो लेट्स स्टार्ट द डिनर। कति मिठो, कति मिठो है। हामी त सोचेका थिएनौँ कि जङ्गलमा यति मिठो खानेकुराहरू खान पाइन्छ भनेर। निकै राम्रोसँग पाकेको छ, मसला पनि लागेको छ यसमा, अनि खुर्सानी छ, सो पिरो पनि छ, अनि टेन्टभित्र बाहिर पानी परिरहेको छ, पानीले त्यस पछाडि हामी बाहिर जान सकेनौँ। बाहिरतिर जनावरहरूको पनि सामान्य आवाज हामीले सुनिरहेका छौँ। यो ठ्याक्कै कस्तो पऱ्यो भने चौबाको पऱ्यो, अनि चारैतिरबाट जनावरहरू ठ्याक्कै यहाँनिर जम्का भेट हुने खालको अवस्था हो। त्यही भएर त्यति सजिलो छैन, त्यही भएर हामी ढुक्कसँगले सुत्न सक्ने अवस्था छैन। तैपनि जे होस्, हामी इन्जोय गर्नेछौँ यो मुभमेन्टलाई। मोबाइल नै खेलाएर बिताउनु। मसिनो मसिनो पानी परिरहेको अवस्था छ अहिले। अब यति बेला 11 बज्नै लागेको छ। एकछिन आराम गर्ने प्रयास गर्छौँ। अब यो जङ्गलमा निदाइराख्न पनि जरुरी, हामीले अलिकति राम्रो ठानेका छैनौँ। त्यसैले आँखा बन्द भए पनि हामीले कान चाहिँ खुला राखेर सुत्ने गरेका छौँ होइन। किनभने बाहिर जेसुकै पनि हुनसक्छ, यो एकदमै सुसाइड जङ्गलभन्दा पनि हुन्छ यस्तै है। जनावरहरूको अवस्था त्यस्तै हुन्छ, एकदमै अब यहाँनिर बाघ भालुदेखि लिएर अरू थुप्रै जनावरहरू, हामी यो उनीहरूको बासस्थान नै हो। मर्निङ, यति बेला बिहानको 5 बजेको छ। राति जाडो भयो भन्दै हुनुहुन्थ्यो, उहाँ पनि अझै सुत्नु भएको छ, देख्नुहुन्छ। रात ठिकै रह्यो। अब जङ्गली जनावरको बासस्थानमा हामी आइसके पछाडि स्वाभाविक रूपमा यो छेउमा जनावरहरू तलमाथि गरेको जस्तो उनीहरूको पाइला खुट्टाको अथवा उनीहरूको आवाज चाहिँ आइरह्यो। बाहिर ओके, बिहान पछाडिको यो हाम्रो पहिलो दृश्य, हामीले हेरेको थियो पहिलो दृश्य हो। ओके, अहिले हामी बिउजिएर बाहिर आइसकेका छौँ सकुशल भन्दा। हिजोको रात कस्तो रह्यो? एकदम ठिक हो नि, रमाइलो भयो। जस अलिकति जाडो भयो है, त्यस पछाडि त्योभन्दा बाहेक त्यति धेरै समस्या भएन। राति सामान्य आवाजहरू मैले चाहिँ अनुभव गरिरहेको थिएँ बाहिरतिरको जङ्गलतिर, जङ्गलतिरबाट है। जस ठिकै रह्यो, फेरि पनि पानी परिरहेकै छ। अब हामी फेरि आगो बाल्नु छ एकछिन, आगो बालिसके पछाडि अनि फेरि अलिकति केही बिहान चिया अथवा खाजा बनाएर त्यस पछाडि खाने भन्ने अहिले प्लान गरिरहेका छौँ। दाउरा पानीले भिजेको छ होइन, त्यही भएर हामीले बाहिरको बोका निकालेर भित्रको सुकेको भागबाट आगो बाल्ने कोसिस गरिरहेका छौँ यति बेला।
यो अलिकति कुहिएको काठ पनि भएर सानो आगो बाल्न अलिकति सजिलो होला कि भनेर हामीले यसरी आगो बाल्ने प्रयास असफल जस्तै भएको छ यति बेला. तैपनि अझै आगो केही न केही मात्रामा त छ. मौसम निकै चिसो छ यहाँको होइन त. ओ माई गॉड, कहाँ भने अब यस्तो भारी छ. ल यो जुकाले हेर्नुहोस् त, रातभरि जुकाले खायो. आगो बल बाल्ने प्रयास पल्ल तल्ल सफल भयो. हामीले झन्डै एक घन्टाभन्दा पनि बढी समय लगाएर आगो बाल्न भर्खरै सकेका छौँ. तैपनि कम्प्लिट भइसकेका त छैन. तैपनि जस आगो सल्किसकेका छ. अब यस पछाडि चाहिँ आगो पानी त परिरहेछ. पानी यदि धेरै ठुलो परेन भने यो आगो निभाउनेवाला छैन. अब सल्किसकेका छ. सो एकछिन पछाडि हामी ब्रेकफास्टतिर लाग्छौँ, ब्रेकफास्ट रेडी गर्नतिर लाग्छौँ. र ब्रेकफास्ट रेडी गरिसके पछाडि एकछिन हामी यहाँ घुम्छौँ र त्यस पछाडि चाहिँ अनि फाइनली हामी फर्किन्छौँ. ब्रेकफास्ट रेडी हुँदैछ. वाओ, ब्रेकफास्ट टाइम. होइन यहीँनिर त हो, उयो उताबाट यताबाट सिक्यो. कहिले पठाउनु? यहीँ बस्यो.